कर्णाली प्रदेशमा हवाई उडान नियमित छैन। त्यसमाथि गत साताको अविरल वर्षाले कर्णाली राजमार्ग अवरुद्ध भएपछि सड़क सञ्जालबाट हिमाली र पहाड़ी क्षेत्रमा पुग्न समस्या भएको छ। तर उडान नै नहुँदा यात्रु विद्यार्थी र कर्मचारी अलपत्र परेका छन्। नेपालगंज विमानस्थलबाट कर्णालीका मुगु, हुम्ला, जुम्ला र डोल्पामा एयरलाइन्सले उडान भर्ने गर्दछन्। तर नियमित उडान नहुँदा यात्रु मर्कामा परेका छन्। चिनी जानेका र पहुँच हुनेले छिटो टिकट पाउँछन् भने नहुनेले हप्ता दिनसम्म टिकटको लागि धाउँदा पनि हातमा टिकट पाउँदैनन्। अविरल वर्षाले कर्णाली राजमार्ग ठाउँ ठाउँमा भाँसिएको छ। यही मौका छोपेर एयरलाइन्सले महँगो शुल्कमा भए यात्रु लैजाने नभई यात्रु नै नबोक्ने सम्मको हरकत गरिरहेका छन्। जहाँ धेरै यात्रु पाइन्छ विमान कम्पनी त्यतै लाग्ने गरेका छन्। निजी एयरलाइन्सले तालिका अनुसारको उडान नभरेपछि चार्टर उडानमा यात्रा गर्न यात्रु बाध्य भएका छन्। चार्टर उडानमा नियमित भन्दा दोब्बर भाडा तिर्नुपर्ने बाध्यता रहेको छ।